मङ्सिर सत्ताइस साँझको ओल दैनिक न्युज क्याप्सुलमा यहाँहरूलाई स्वागत छ म प्रतिमा सापकोटा प्रस्तुत छ आज दिनभरिका खबरहरू नेपाली काङ्ग्रेसको चौधौँ महाधिवेशनमा नेतृत्व चयनका लागि मतदान जारी रहेको छ निर्धारित समयभन्दा साढे तिन घण्टा ढिलो सुरु भएको मतदानमा एक महाधिवेशन प्रतिनिधिलाई मतदान गर्न करिब एक घण्टा लाग्ने गरेको छ संसद बैठकमा सहभागी हुन आउनु अघि कोरोना परीक्षण गरी आउनु भनी संसद सचिवालयले सूचना प्रकाशित गरेपछि सांसदहरूले नयाँ बानेश्वर पुगेर कोरोना परीक्षण गरेका छन् सङ्घीय सांसदको अधिवेशन मङ्सिर अट्ठाइस गतेबाट सुरु हुने भएकाले संसद सचिवालयले सूचना जारी गरेको हो नेकपा माओवादी केन्द्रको गण्डकी प्रदेश समितिको अध्यक्षमा गायत्री गुरुङ चयन भएकी छिन् त्यस्तै अरू पदाधिकारी भने चुनिएका छैनन् गुरुङ नेकपा माओवादी गण्डकी प्रदेश संसदीय दलको प्रमुख सचेतक हुन् दैलेखका पत्रकार डेकेन्द्र राज थापाको हत्यामा संलग्न तीनजनालाई जन्मकैद तोकिएको छ दैलेख जिल्ला अदालतले थापाको हत्यामा संलग्न मुख्य आरोपी मध्ये अरुण भन्ने बमबहादुर खड्का सहित तीनजनालाई जन्मकैदको फैसला सुनाएको हो तुलसीपुरबाट कपुरकोट जाँदै गरेको यात्रुवाहक जीव दुर्घटना हुँदा चारजनाको मृत्यु भएको छ भने अन्य स्वर घाइते भएका छन् क्षमताभन्दा बढी यात्रु बोकेको हुँदा उकालोमा जीपले नतानेपछि झरेर ओठ हाल्ने क्रममा जीव ब्याक हुन पुग्दा भिरबाट तल खसी दुर्घटना भएको थियो कैलालीको लुम्किचुहा नगरपालिका तिनका भूपेन्द्र बडुवालको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरेको भन्दै आफन्त र परिवारजनले जिल्ला अदालत बाहिर प्रदर्शन गरेका छन् मान्छे मार्न पाइँदैन न्यायालय बिक्न बन्द गर फरार अभियुक्तलाई इन्काउन्टर दे लगायतका नारा उनीहरूले लगाएका थिए सरकारले विद्युतीय राहदानी ई पासपोर्टका लागि मंगलबारबाट मात्र आवेदन दिन पाउने व्यवस्था गरेको छ राहदानी विभागका निर्देशक तथा प्रवक्ता शरदराज अरणले राष्ट्रिय परिचय पत्र बिना कसैले पनि विद्युतीय राहदानीका लागि आवेदन दिन नपाउने बताए बाग्लुङ पश्चिमका दुई स्थानीय तह ढोरपाटन नगरपालिका र तमनान खोला गाउँपालिकामा बाह्रै महिना सडक यातायात सञ्चालन आएको छ दुई स्थानीय तह जोड्ने सडक सञ्जालमा दुईवटा पुल निर्माण भएपछि वर्षामा समेत सवारी चाल्ने अवस्था सृजना भएको हो कोभिड उन्नाइस महामारीका कारण विश्वभर गरिबी बढेको अध्ययनले देखाएको छ विश्व स्वास्थ्य संगठन डब्लुएचओ र विश्व बैङ्कले संयुक्त रूपमा गरेको एउटा अनुसन्धानमा महामारीका कारण विश्वका आधा अर्ब जनसङ्ख्या चरम गरिबीमा परेको देखाएको हो टर्कीमा अवैध रूपमा अङ्ग प्रत्यारोपण वृद्धि भइरहेको छ त्यहाँका विभिन्न अस्पतालहरूमा तस्करहरूले ल्याएका दस मानिसमध्ये चारजनाको अवैध रूपमा अङ्ग प्रत्यारोपण हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन् र अखिल नेपाल फुटबल सङ्घ एन्फाले सहिद स्मारक ए डिभिजन लिग फुटबल लिगको नवौँ चरणसम्मको खेल तालिका सार्वजनिक गरेको छ चौथो चरणको खेल चलिरहँदा सोमबार एन्फाले नौँ चरणसम्मको तालिका सार्वजनिक गरेको हो हस्त दैनिक न्युज क्याप्सुल यहीँ सकेको छ दैनिक न्युज क्याप्सुल सुन्दै गर्नुहोला धन्यवाद